दर्शकवृन्द नमस्कार। यो पृथ्वीमा जन्मिएका प्रत्येक मानवहरूको आफ्नै अस्तित्व, आफ्नै विवेक र आफ्नै आत्मसम्मान र स्वाभिमान सबैको हुन्छ। हामीले केवल सम्मान गर्न सिक्नुपर्छ। म कसैको हैसियत जाँच्ने मान्छे कदापि होइन। आफ्नो जिम्मेवारीलाई स्वीकार्दै म के गर्न सक्छु, सुरुवात मबाट भन्ने मानसिकता राख्दै अगाडि बढेको व्यक्ति हो। तथापि आज भोलि मेरो समाज, मेरो देश प्लस समग्र विश्वव्यापीमा भइरहेको मेरो दृष्टिकोणले के ठम्ब्याउँछ भन्ने राय यो भिडियो मार्फत प्रस्तुत गर्दैछु। कृपया अन्तिमसम्म सुनेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। दुधले नुहाएका कोही छैनन् यहाँ। सबैका आफ्ना समस्या, राम्रा नराम्रा, त्रुटि, आलोचनाहरू आफ्नै ठाउँमा छन्। हुनुपर्छ पनि, स्वाभाविक नै हो। हेर्ने हो भने, खोतल्ने हो भने, चन्द्रमामा दाग भेटिन्छ भने हामी न मान्छे न हौं। कोही पनि कसैभन्दा कमजोर छैन यहाँ। सबैका आफ्नै सगरमाथा छन् अहङ्कारका। कोही भन्दा कोही कम छैन। आफूलाई कमजोर बनाउन कोही चाहँदैनन्, आफूलाई झुकाउन चाहँदैनन्। समन्वय, सहकार्य र सह अस्तित्वलाई कोही स्वीकार्न चाहँदैनन्। किन? आखिर यो दुःख लाग्दो कुरा हो। मेरो समाजको चिसो कम्बल, कुम्भकोणको निन्द्रामा सुतेकाहरू एकाएक जागरुक भएका छन्। आज आत्मीय ठानी हात दिन खोज्दा औँला नै निल्ने भएका छन्। आज समूहमा मुख नखोल्नेहरू फेसबुकमा वृत्तान्त सुनाउँछन्। आज स्वयं आफै सागरमा डुबेकाहरू अरूलाई ओस चाटेर तिर्खा मेट्न किन लगाउँछन्। आज सदाबहार प्रवृत्तिको आवश्यकता, अहङ्कारको उच्च प्रदर्शनी, सामूहिक भावना नदेखिएको, पारस्परिक जितको भावना विकास नभएको दुखेसो मैले माथिका हरफमा प्रस्तुत गरेको छु। हुन त व्यक्तिहरूले बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने मानसिकता सर्वव्यापी नै छ। तथापि समयले देखाउँछ को व्यक्ति समाजसेवी, को व्यक्ति उच्च नेतृत्वदायी र को व्यक्ति इमान्दार छ भनेर। च्याललाई गिलासमा र बकुल्लोलाई थालमा खुवाउने आजसम्मको मेरो समाजको प्रवृत्ति हटेको छैन। त्यसप्रति चासो दिन आवश्यक देख्दछु। घरका नानीहरूले खानाको थाल थाप्दा पस्किने भाँडाकुँडामा नहुँदाको स्थिति कस्तो हुँदो हो अनुमान गर्नुहोस् त। अभिभावकको लागि त्यो भन्दा दुःखद क्षण अर्को हुनै सक्दैन। मानिसहरूको यो अवस्था आउनमा जिम्मेवार को छ? हामी प्रत्येक नागरिकले यसको उत्तर खोज्न आवश्यक छ। यसको उत्तर तपाईले नै खोज्नुपर्छ। एकचोटि सोचौं त, अब के भोलि यो पिढीले पनि यस्तै अवस्था भोग्नु परे हामीलाई किन कसैले नधिक्कारलान् र? त्यसैले कसैको खुट्टा तान्ने विकासमा यो त त्यो पार्टीको हो, यसले त्यो काम गर्यो भने त उसको नाम आउँछ, त्यसलाई त्यो काम सफल हुन दिनुहुन्न जस्ता गलत सोचहरूलाई हामीले आजकै दिनबाट दिमागबाट निकाल्नुपर्छ। समाजमा कसैले राम्रो काम गर्न खोज्दैछ भने अवरोध होइन, सहयोग गरौँ। सकारात्मक सोचको निर्माण गरौँ। देशलाई यो भन्दा पनि खराब अवस्थामा जानबाट रोकौँ। असल व्यक्ति, असल समाज, असल नेतृत्व निर्माणको अभियानमा सकारात्मक भएर लागौँ। कसैको राम्रो कुराको हात धोएर विरोधमा निस्कनुको सट्टा हौसला दिएर समाजमा सकारात्मक माहौल सिर्जना गर्दै राम्रो काम गर्नेहरूको साँचो तारिफ गर्ने बानी बसालौँ। कुनै परिवारको एकजनाले मात्र सकारात्मक तरिकाले सोच्ने हो भने त्यो पुरा परिवार नै राम्रो भएर जानेछ। त्यो परिवारको समाजमा सकारात्मक प्रभाव पर्नेछ र समाजबाट छानिने नेतृत्व पनि राम्रै भएर जानेछन् र समग्र देशकै अवस्था, विकास र नीति निर्माणमा सकारात्मक परिवर्तन हुनेछ। नेताहरू पनि आकाशबाट टपक्कै झरेका होइनन्। हाम्रै समाजबाट, हाम्रै घर वरिपरिका व्यक्तिहरू हुन्। त्यसैले हामी हाम्रो जीवनका अमूल्य समयलाई राम्रो काम, सकारात्मक सोच निर्माणमा खर्च गरौँ। सभ्य बनौँ, जिम्मेवार बनौँ, जवाबदेही बनौँ र आफ्नो
घर समाजलाई पनि त्यस्तै बनाउन सकारात्मक काममा सदैव तल्लीन रहिरहँ। म के गर्न सक्छु, सुरुवात मबाट भन्ने नारालाई आत्मसात गर्दै यदि तपाईँले आजबाट आफ्नो मानसपटल यो धारणामा विकास गर्नुभयो भने दुई मत छैन, समाज रूपान्तरण हुन, हामी परिवर्तन हुन। हामी पछौटेपन, अरूले के गर्यो यस्तो उस्तो सानोतिनो जस्ता हीनता भाव र लज्जास्पद दृष्टिकोणले भरिएको मानसिकतालाई आजैबाट अन्त्य गर्दै सकारात्मक र सभ्य समाज निर्माणको महाअभियानमा, असल व्यक्ति, असल समाज, असल नेतृत्व निर्माणको अभियानमा सकारात्मक भएर आफूलाई केन्द्रमा राखेर म के गर्न सक्छु, सुरुवात मबाट भन्ने मानसिकता विकास गर्नुहोस्, चमत्कार हुनेछ। र अन्तमा स्थानीय तहको निर्वाचन नजिकै गर्दा योसँग म के जोड्न चाहन्छु भने निर्वाचन कुनै एक दिनको घटना होइन, बरु यसले 5 वर्षको समय अवधिलाई भने एक दिनमा अवश्य प्रस्तुत गरेको हुन्छ। त्यसैले सबैको आफ्नै व्यक्तिगत विश्वास र धारणाहरू हुन्छन्, तथापि हामीले पारस्परिक जितको मुद्दामा एकीकृत हुन सिक्नुपर्छ। कुनै बेला आइन्स्टाइनलाई सोधिएको थियो मूर्खता के हो भनेर, उहाँले भन्नुभएको थियो एउटै काम गरेर जब व्यक्ति फरक फलको अपेक्षा गर्छ भने त्यो मूर्खता हो। त्यसैले हामीले पनि विगतका गल्तीबाट पाठ सिक्दै आगामी दिनमा थप नयाँ र नवीन ढङ्गबाट प्रस्तुत हुनुपर्छ। जहिले पनि हामीले आफूलाई केन्द्रमा राखेर हामीले गरिरहेको कामबाट दोस्रो व्यक्तिले के फाइदा पाइरहेको छ, अथवा हामीले सेल्फ सेन्ट्रिक होइन अदर सेन्ट्रिक हुन सिक्नुपर्छ। त्यसैले मेरो समाजको झल्को कहाँनिर प्रस्तुत हुन्छ भने भैँसीलाई दुध दिँदैन भनेर पिट्ने तर घाँस काट्न अल्छी गर्ने वा घाँस धेरै खान्छ भनेर डाहा गर्ने प्रवृत्ति हिजोका चुनावमा पनि देखिएको थियो र अब त्यस्तो नहोस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसैले किन्ने बेच्ने भनेको मानवलाई हुँदै होइन, हामी कुनै सो पिसमा राखिएका सामान होइनौँ। हाम्रो आफ्नै विवेक हुन्छ, हामी स्वस्फूर्त रूपमा निर्णय गर्न सक्छौँ। त्यसैले किन्ने बेच्ने भन्ने प्रवृत्ति कदापि हुँदैन। आगामी निर्वाचनमा तपाईँले समूह केन्द्रित होइन व्यक्ति केन्द्रित हुन सिक्नुपर्छ। उच्च नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने, व्यक्तिगत मुद्दामा होइन सामूहिक भावलाई सर्वोपरि ठान्ने व्यक्ति छनौट गरेर आफ्नो जिम्मेवारीलाई निभाउनुहोस् तपाईहरू। र अन्तमा फेरि के भन्न चाहन्छु भने जब कुनै व्यक्तिले, जब कुनै समूहले, जब कुनै क्षेत्रले म के गर्न सक्छु, सुरुवात मबाट भन्ने नारालाई अंगीकार गर्छ भने परिवर्तन धेरै टाढा छैन। त्यसैले आगामी दिनहरूमा यो कुरालाई आत्मसात गर्नुहोला। सर्वोपरि हामीले सोचे जस्तो हुनेछ। तपाईहरूलाई यो विचार कस्तो लाग्यो समग्रमा प्रतिक्रिया दिनुहोला, म आभारी हुनेछु। धन्यवाद। Welcome to Emraj Sound YouTube series. Subscribe for way of success and spirit of happiness. म के गर्न सक्छु, सुरुवात मबाट।